तपाईँहरूको बिचमा फेरि आज नयाँ भिडियो लिएर छु साथीहरू आइकिजिके प्लस यहाँ लाइभ पनि दिएछ हो साथीहरू अब म दुई तिन दिनभित्र अथवा केही दिनपछि म लाइभ नै आउने छु तपाईँहरूको यो युट्युब च्यानलबाट चाहिँ लाइभ नै तपाईँसँग क्विज अथवा ट्रिकहरू सेयर गर्नेछु साथीहरू त्यसैले यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन भन्नुहोस् र अन्य गाउँमा बस्ने साथीहरूसँग पनि सेयर गरिदिनु होला र आज चाहिँ मिसिङ नम्बरको पार्ट टू लिएर छु तपाईँहरूले पार्ट वानमा तपाईँहरूलाई धेरै माया गर्नुभएको छ रे भन् मैले धेरै पनि तपाईँहरूले धेरै माया गर्नुभएको छ त्यो भिडियोमा र त्यसैले आज पार्ट टू पनि भिडियो ल्याइदिएको छु तपाईँहरूको बिचमा साथीहरू यसमा चाहिँ धेरै नै प्रब्लम भइरहेको हुन्छ साथीहरू यसमा यसमा तिन चार तरिकाले बनाउन सकिन्छ एउटै हिसाबको दुई तरिकाले बनाउन पनि सकिन्छ हो साथीहरू यसमा चाहिँ एउटै त तपाईँले कुनै एउटा तरिका सिकेर यो बनाउन सक्नुहुन्न त्यसैले धेरै तरिका रहेको छ साथीहरू त्यसैले यो भिडियो हेर्नुहोला पार्ट वानमा पनि हेरिहाल्नुहोला किनकि म अब रेगुलर रूपमा भिडियो हालिरहेको छु अनि साथीहरू अब यहाँ चाहिँ दिएको छ पहिलो नम्बरमा चाहिँ यस्तो दिएको छ होइन साथीहरू पहिलो नम्बरमा दिएको छ भन्दाखेरि तपाईँहरू यसलाई कसरी सोल्भ गर्ने त त साथीहरू हेर्नुहोस् त वान टू थ्री अनि फाइभ अनि डिस्टान्स गर्दै गएछ हो साथ साथीहरू त कसरी गर्ने भन्दाखेरि यसलाई केही छैन यसलाई स्टेप फलो गर्नुहोस् पहिले यसरी जानुहोस् अथवा केही स्क्वायरिङ हुन्छ एस क्यु हुन्छ ओड नम्बर हुन्छ अझै इभेन नम्बर हुन्छ यसरी तपाईँ बनाउनु सक्नुहुन्छ स त्यस्तै मैले जस्ट ट्राई गरेँ वान प्लस टू इजल थ्री आयो हो त्यस्तै टु प्लस थ्री गरेँ यो प्लस यो गरेँ इजल फाइभ आयो हो त्यस्तै थ्री प्लस फाइभ गरेँ मैले एट पनि आयो हो अब एट प्लस फाइभ गरेँ इजिकल टु थर्टिन ल यो थर्टिन भयो यसरी तपाईँ नै पत्ता लगाउन सक्नुहुन्छ डिस्टान्स पहिले हेर्नुहोस् यो र यो, यो दुइटै गर्दा यो भइरहेछ यो र यो गर्दा यो पनि भइरहेछ र यो यो गर्दा भइरहेछ भने यसरी तपाईँ फ्लो गर्न सक्नुहुन्छ र अर्को नम्बर यो दोस्रो नम्बरको रहेको छ साथीहरू अब यसमा चाहिँ त पाँच तिन र पाँच दुइटैलाई जोड्दा आठ त आइरहेछ हो आठ पाँच तेह्र आइरहेछ आठ र तेह्र जोड्दा बाइस आइरहेको छैन त्यसैले यो तरिकाले यो बन्न सकिँदैन र यसको तरिका साथीहरू जस्तै थ्री छ थ्री इन्टु टू इजकल टु सिक्स भएको सिक्स अथवा सिक्सभन्दा यो कति कम छ एक वान गरिदिनुहोस् इजकल टु फाइभ हो जस्तै अब चाहिँ फाइभ इन्टु टू गर्नुहोस् टेन टेन माइनस एक बढ्दै गएको छ भने यहाँ टु माइनस गरिदिनुहोस् इजकल टु एट त्यस्तै अब एट गुन्ने टु गरिदिनुहोस् सिक्स्टी भयो हो सिक्स्टी भन्दाखेरि यहाँ माइनस थ्री गरिदिनुहोस् थ्री गरेपछि अब यहाँ आयो थर्टिन यो पनि मिल्यो हो अब त्यसै गरी अब थर्टिन इन्टु टु गर्नुहोस् इजकल टु इजल टु चाहिँ यहाँ थर्टी टू 26 ट्वेन्टी सिक्स ट्वेन्टी सिक्स माइनस अब यहाँ थ्री आएको थियो यहाँ फोर गर्नुहोस् इजल टु ट्वेन्टी टू यो पनि मिल्यो हो अब ट्वेन्टी टू इन्टू टु गर्नुहोस् इजकल टु फोर्टी फोर माइनस अब यहाँ फोरसम्म गएको छ यहाँ फाइभ गर्नुहोस् इजकल 39 थर्टी नाइन थर्टी नाइन एन्सर यसरी तपाईँ निकाल्न सक्नुहुन्छ हेर्नु भएन अलि म यता गरिदिन्छु साथीहरू चाहिँ तपाईँले हेर्नु भएको छैन भने अलि म उता गरिदिन्छु है ल हेर्नुभयो यसरी तपाईँ बनाउन सक्नुहुन्छ र अर्को नम्बर रहेको छ साथीहरू म यस्तो लिएको छु अब तेस्रो नम्बरमा के छ भन्दाखेरि धेरै सङ्ख्या बढ्दै गएको छ जिरो सेभेन यति अब कसरी भएको छ त होला केही छैन यसको पनि वानको क्यु कति हुन्छ वान वान हुन्छ हो वान माइनस वान इजकल टु जिरो भयो अब टुको क्यु कति हुन्छ भन्दाखेरि सिक्स हुन्छ टुको को टु इन्टु टु इन्टु टू दुई दिन चार चार न आठ आठ हुन्छ हो एट माइनस वान गर्दा इजकल टु सेभेन त्यस्तै थ्रीको क्यु इजकल टु थ्रीको क्यु ट्वेन्टी सेभेन हुन्छ हो माइनस वान इजकल टु ट्वेन्टी सिक्स यो पनि आयो यो पनि आयो यो पनि कसरी आयो कसर थाहा भएर हो त्यस्तै को स्क्वायर सिक्सटी फोर माइनस वान इजकल टु सिक्स्टी थ्री सिक्सटी थ्री यहाँ त आइहाल्छ आउँछ हजुर साथीहरू हो अब अर्को नम्बरमा त्यही तरिका अब यो पनि अर्कै तरिका छ साथीहरू केही छैन यसमा पनि केही छैन जस्तै मैले हो के छ नाइन र थर्टिन छ हो नाइन र थर्टिन जस्तै मैले थर्टिन माइनस नाइन स्क्वायर टु कति हुन्छ भन्दाखेरि फो हुन फोर हुन्छ फोर कतिको स्क्वायर हो फोर फोर टुको स्क्वायर हो साथीहरू यो दुइटैको डिफरेन्ट निकाल्नुहोस् अब सबैमा तपाईँले गर्नुभएको थियो यसको डिफरेन्ट कति हो टूको स्क्वायर हो अब यो दुइटैको डिफ्रेन्ट निकाल्नु छौँ बाइस माइनस तेह्र हो साथीहरू स्क्कल टु नाइन यो ताई थ्रीको स्क्वायर हो त्यस्तै अब हामी यो दुइटैको भिन्नता निकाल्ने हो हामीलाई त्यो त थाहा छैन त्यसैले थ्री यहाँ देखिनु टुको स्क्वायर यहाँ थ्रीको स्क्वायर यहाँ त फोरको स्क्वायर होला त फोरको स्क्वायर सिक्सटिन अनि यो प्लस गर्दाखेरि थर्टी एट हो साथीहरू यसरी तपाईँ पनि आउन सक्नुहुन्छ अर्को पनि रहेको छ साथीहरू तपाईँको लागि चाहिँ अब यो कसरी भएको होला त यो नम्बर यो नम्बर यो धेरैकै डिस डिफ्रेन्ट छ हो त केही गर्नुहोस् भन्दाखेरि कुनै कुनै कन्डिसनमा सुरुको हो यो यसरी गयो होला सुरुकै दिए छैन एकैचोटि गरेछ हो त छ्यासठी हो छ्यासठी इन्टु छ्यास छ्यासीको चाहिँ हामीले थ्री छ्यासठी थी इन्टु थ्री गर्दाखेरि चाहिँ हाम्रो वान हन्ड्रेड नाइन्टी वान आउँछ हो त यहाँ भनेको यसरी गएको होला यो ठुलो सङ्ख्या छ भन्दाखेरि ट्वेन्टी टू इन्टु थ्री गर्दा थर्टी सिक्स आउँछ ट्वेन्टी टु गुड्ने थ्री इजकल टु सिक्सटी सिक्स हो सिक्स्टी सिक्स गुड्ने थ्री इजकल टु वान हन्ड्रेड नाइन्टी एट वान हन्ड्रेड नाइन्टी एट इन्टु थ्री गर्दा फाइभ हन्ड्रेड फाइभ हन्ड्रेड यसरी आएको छ र अर्को नम्बर रहेको छ साथीहरू हेर्नुहोस् यहाँ थ्री हो थ्री थ्री जा नाइन हो नाइन नाइन इन्टु नाइन एट्टी वान एट्टी वान इन्टु एट्टी वान टु यति आउँछ हो त्यसरी हेर्नुहोस् त थ्रीको थ्री छ होइन थ्रीको स्क्वायर गर्नु त थ्रीको स्क्वायर नगर्नुहोस् एउटा कुरा जुन जुन सङ्ख्या छ त्यही इन्टु गरिदिनुहोस् हो थ्री थ्री छ नाइन यहाँ नाइन राख्नुहोस् एकछिनको लागि मानौँ नाइन राख्यो भने नाइन इन्टु नाइन इजकल टु एट्टी वान आउँछ एट्टी वान इन्टु एट्टी वान गर्दाखेरि सिक्स फाइभ सिक्स वान सिक्स थाउजन्ड फाइभ हन्ड्रेड सिक्सटी वान आउँछ आउँछ साथीहरू यसरी तपाईँ बनाउन सक्नुहुन्छ र अब यो नयाँ खाले रहेको छ यो सबैभन्दा न्यू मेथड रहेको छ साथीहरू यस्तो दिएको छ अब कुनै कुनै कन्डिसनमा साथीहरू यो आधी देख्नु भएको छ यो फर्स्ट पार्ट यो सेकेन्ड पार्ट हुन सकिन्छ कुनै <laughs> कुनै लाई यत्तिकैमा यो फर्स्ट पार्ट यो यताको फर्स्ट पार्ट यताको सेकेन्ड पार्ट अथवा यताको फर्स्ट पार्ट यताको सेकेन्ड पार्टमा फरक फरक लेख भएको फाए, हो साथै जस्तो यसको डिस्टान्स हेर्नु त टु वान वानको डिस्टान्स थ्री फोर फाइभ फाइभ वानको डिस्टान्स हो फाइभ टु सेभेन सेभेन टू नाइन अनि टेन नाइन टू इलेभेन या इलेभेन हुन्छ कोही लाइभ क्लास चाहियो भने तपाईँहरू कमेन्ट पनि गर्नुहोला र साथीहरूसँग गाउँमा बस्ने साथीहरूसँग सेयर पनि गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला म लाइभ क्लास लिएर आउने नै छु तपाईँसम्मको लागि तपाईँलाई यो भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला किनकि तपाईँसम्म हम हामी यो भिडियो पचाउँदैछौँ फ्री क्लासेस अब आउँदैछ तपाईँहरूको लागि युट्युबमा त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेलायकान्दा नभुल्नु होला र आफ्नो सबै साथीहरूसँग सेयर पनि गर्नु होला हौस् त अब लाइभ क्लास आउँदैछ दुई तिन दिनभित्रैमा आउँदैछ त्यसैले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् बेलायकन्त गर्नुहोस् हस्त जय नेपाल